नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी विगत स्तरको क्यापिटल बजेटिङ पढ्न जाँदैछौँ है, है त फाइनेन्समा र यसमा हामीले यस अहिलेका भिडियोहरूमा अब क्यापिटल बजेटिङसँग त्यो सम्बन्धित नर्मल कन्सेप्टहरू त हामी हेरिसक्यौँ त आज हामी नन डिस्काउन्टिङ क्यास फ्लो मेथडको बारेमा कुरा गर्न जाँदैछौँ जस्तै हाम्रो यो नन डिस्काउन्टिङ क्यास फ्लो मेथड्स र अरू के हुन्छ त डिस्काउन्टिङ क्यास फ्लो मेथड हुन्छ हो यसरी यो भनेको चाहिँ सबै क्यापिटल बजेटिङ टेक्निकहरू हुन् यसमा नन डिस्काउन्टेड क्यास फ्लो मेथड्समा हाम्रो आजको टपिक रहेको छ पेब्याक पिरियड जसलाई चाहिँ हामीले ट्राडिसनल मेथड भनेर चाहिँ बुझ्छौँ यसलाई चाहिँ हामीले भनौँ न यसले के पनि भनिन्छ अरे परम्परागत मेथडबाट चाहिँ हामीले क्यापिटल बजेटिङ डिसिजन्स गर्ने भएको कारणले गर्दा यसलाई के भन्छ त ट्राडिसनल मेथड भनेको है र यसमा पेब्याक पिरियड अब पेब्याक पिरियड भने चाहिँ के हो त भन्दा जस्तै हामीले कुनै पनि एमाउन्ट लगानी गरे अरे है अर्थात् इन्भेस्टमेन्ट गरे अरे कुनै पनि क्षेत्रमा भनेदेखि त्यस्तो अवस्थामा त्यो हामीले लगानी गरेको एमाउन्ट हामीलाई कति वर्षपछि अथवा कति टाइम अवधिपछि हामीसँग रिटर्न हुन्छ त एज अ भन्नु ठ्याक्कै त्यति नै कि जति अमाउन्ट इन्भेस्टमेन्ट गरेको त्यति अमाउन्ट नै रिटर्न हुनको लागि त्यो लगानीबाट है लगानीबाट रिटर्न हुनको लागि चाहिँ कति टाइम चाहिँ लाग्छ भन्ने कुराहरू चाहिँ हेर्नको लागि चाहिँ हामीले पेब्याक पिरियड चाहिँ लाउन सक्छौँ होइन पेब्याक पिरियड मेथड चाहिँ हामी लाउन सक्छौँ यसरी जस्तै यहाँ रहेको छ यसको डेफिनेसन अन्तर्गत द पिरियड अफ द टाइम रिक्वायर फर कुमुलेटिभ एक्सपेक्टिभ क्यास फ्लो फ्रम एन इन्भेस्टमेन्ट प्रोजेक्ट टु इक्वल द इनिसियल क्यास फ्लो भन्ने कुरा रहेको छ यसरी हाम्रो जुन पेब्याक पिरियड हुन्छ नि हो त्यो पेब्याक पिरियड चाहिँ कति लाग्छ जस्तै अब हामीले जस्तै एक लाख नभएर अब हामीले मानौँ न एक करोड बराबरको अमाउन्ट चाहिँ हामीले एउटा प्रोजेक्टमा इन्भेस्टमेन्ट गऱ्यो हो त्यो एक करोड बराबरकै अमाउन्ट हामीलाई रिटर्न हुनको लागि त्यो प्रोजेक्टबाट कति टाइम लाग्छ त अब पाँच वर्ष लाग्छ कि अब मानौँ न अब साढे दुई वर्ष एक वर्ष अथवा दसैँ वर्ष लाग्छ कि होइन त्यस्ता क्वेसनहरूको एन्सर र त्यस्तो कुराहरू एनालाइसिस गर्नको लागि चाहिँ हामीले पेब्याक पिरियडको युज गर्न सकिन्छ हौ यस्तो मेथडहरू है र यो हो हामीले पेब्याक पिरियड भन्छ यो चाहिँ जुन चाहिँ नन डिस्काउन्टिङ जसलाई चाहिँ हामीले डिस्काउन्टिङ गर्दैनौँ तर अर्को हाम्रो डिस्काउन्टिङ मेथडबाट पनि हामीले पेब्याक पिरियड डिस्काउन्टेड पेब्याक पिरियड भन्छ त्यसलाई चाहिँ यो चाहिँ हाम्रो के भयो त नन डिस्काउन्टेड पेब्याक पिरियड यसलाई हामीले पेब्याक पिरियड मात्र भन्दा पनि हुन्छ जस्तै यहाँ रहेको छ हाम्रो फर्मुला जुन चाहिँ हाम्रो पेब्याक पिरियड निकाल्ने फर्मुला भयो नि त जस्तै यदि प्रोजेक्टले चाहिँ कुनै पनि यस्तो प्रोजेक्ट जसमा हामीले इन्भेस्टमेन्ट गरिरहेको छौँ नि हो त्यो इन्भेस्टमेन्ट गरेको गौ प्रोजेक्टमा चाहिँ कस्तो छ चा भन्दा चाहिँ क्यास फ्लो हुन्छ नि त्यसले दिने रिटर्न अर्थात् क्यास फ्लो हो त्यो क्यास फ्लो चाहिँ कन्सट्यान्ट अर इभन छ अरे के अर्थात् के भन्दा चाहिँ एउटै फ्लो छ क्या क्यासको जस्तै पाँच हजार आउँछ भनेदेखि अनि एक वर्षमा पा पाँच हजार नै दस वर्षसम्म अथवा जतिसम्म प्रोजेक्टको लाइफ छ नि हो त्यति वर्षसम्म लगातार एउटै एमाउन्ट द दस हजारले अथवा पा पाँच हजार अथवा एक एक लाखले होइन त दस लाखले जति पनि हुन्छ तर एउटै अमाउन्ट बराबर चाहिँ आइरहन्छ अरे जतिसम्म प्रोजेक्टको लाइफ छ हो त्यस्तो अवस्थामा हामीले पेब्याक पिरियड निकाल्ने फर्मुला भने चाहिँ डाइरेक्टली हामीले के गर्न सक्छौँ क्यास आउटले इन्भेस्टमेन्ट त्यो भनेको हाम्रो के हो त इनिसियल क्यास आउटफ्लो भने चाहिँ जुन प्रोजेक्ट स्टार्ट गर्दाखेरिको सुरुमा सुरुको लगानी अथवा इयर जिरोमा भएको लगानी जुन हाम्रो क्यास हामीले लगानी गर्दा हाम्रो क्यास आफ्लो हुन्छ नि त हो त्यो डिभाइड बाई एनुअल क्यास इन्फ्लो भनेपछि एनुवलले चाहिँ कति क्यास इन्फ्लो हुन्छ त्यसले चाहिँ डिभाइड गर्ने यसरी चाहिँ हाम्रो चाहिँ इजिली पेब्याक पिरियड चाहिँ निस्किन्छ यो भनेको चाहिँ कुन केस भन्दा चाहिँ वेन प्रोजेक्टले चाहिँ कन्सट्यान्ट र इभन क्यास फ्लो कस्तो हो त कन्सट्यान्ट है कन्सट्यान्ट कन्सट्यान्ट अर इभन क्यास फ्लो अर्थात् के भन्दा चाहिँ एउटा फिक्स के फिक्स एमाउन्ट जस्तो मानौँ हाम्रो के थियो भन्दाखेरि यसमा हामीले इयर इयर्जियरमा हामीले केही अमाउन्ट इन्भेस्टमेन्ट गऱ्यौँ है र हाम्रो के भयो त यो भनेको अब हाम्रो यहाँ वान हुनुभयो होइन वानमा इयर वानमा इयर टूको अन्तिममा इयर थ्रीको अन्तिममा र इयर फोरको अन्तिममा र इयर फाइभको अन्तिममा र मानवै हाम्रो सिक्स सेभेन इयर्ससम्म थियो अरे हाम्रो प्रोजेक्टको लाइफ भनेदेखि अब प्रत्येक वर्ष नै के हाम्रो चाहिँ त्यो प्रोजेक्ट इन्भेस्टमेन्ट गरेपछि हाम्रो सर्टेन एमाउन्ट चाहिँ हाम्रो यक्स एमाउन्ट बराबर चाहिँ इन्भेस्ट गरेछ भनेदेखि अब हाम्रो चाहिँ जहिले पनि के हुन्छ अरे इन्फ्लो चाहिँ कति हुने रहेछ त वाइ वाइ भने चाहिँ सेम एमाउन्टको नै हाम्रो के भन्दा बिजनेसबाट चाहिँ इन्फ्लो हुने जसमा चाहिँ कन्सट्यान्ट भयो र इ त्यसलाई चाहिँ हामी के भन्छौँ त इभन क्यास फ्लो भन्छौँ कि यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है यसमा चाहिँ झुकिनु भएन यो कुरामा र त्यस्तो अवस्थामा हामीले फर्मुला लाउने भने के छ त पेब्याक पिरियडिकल्स टु क्यास आउटले इन्भेस्टमेन्ट डिभाइड बाई एनुअल क्यास इन्फ्लो जसलाई हामीले यसरी पनि लेख्न सक्छौँ यो हाम्रो एनुअल क्यास इन्फ्लो भन्नुको अर्थ के भन्दा चाहिँ वार्षिक रूपमा चाहिँ हाम्रो बिजनेस अथवा प्रोजेक्टबाट चाहिँ हाम्रो जुन लगानीमा लगानीबाट चाहिँ आउने क्यास इन्फ्लो भनेर बुझ्नुपर्ने हुन्छ होइन र क्वेसन टुमा रहेको क्वेसन भन्दा पनि कन्सेप्ट नम्बर टुमा रहेको छ हाम्रो पछि यसमा के भन्दैछ भन्दा चाहिँ अब यदि चाहिँ कुनै पनि यस्तो प्रोजेक्ट छ जसमा हामीले लगानी गरेका छौँ त्यो लगानी गरिएको प्रोजेक्टबाट चाहिँ हामीलाई चाहिँ अनइक्वल अर्थात् अनइभन क्यास चाहिँ फ्लो भइरहेछ आफ्टर ट्याक्सेस भने चाहिँ जुन क्यास फ्लो चाहिँ कसरी भयो त ट्याक्स काटिसकेपछि आएको क्यास इन्फ्लो है त्यो चाहिँ कसरी छ अनइक्वल अर अनइभन छ भने चाहिँ अब हामी के हेर्छौँ भन्दाखेरि अनइक्वल अर अनइभन भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि मानौँ यहाँ के छ हाम्रो अघि जस्तै गरेर इयर जिरो छ जसमा हामीले इन्भेस्टमेन्ट गरेको छौँ इयर वानमा टुमा थ्रीमा फोर फाइभ सिक्स र सेभेन हो सेभेन इयर्सको अन्तिमसम्म चाहिँ अब यसको चाहिँ के भएर छ भने इयर जिरोमा चाहिँ हामीले के गर्यो त यक्स बराबरको एमाउन्ट इन्भेस्टमेन्ट गऱ्यो कति यक्स बराबरको एमाउन्ट है यो भनेको हाम्रो के हो त इन्भेस्टमेन्ट एमाउन्ट है इन्भेस्टमेन्ट एमाउन्ट भने चाहिँ अब हामीले इन्भेस्टमेन्ट गरेर तर हामीलाई कस्तो भइरहेछ छ भन्दाखेरि चाहिँ क्यास इन्फ्लो चाहिँ कसरी भइरहेछ भन्दा जुन चाहिँ क्यास आफमा चाहिँ ट्याक्स काटेको हुन्छ क्यास फ्लो आफ्टर ट्याक्समा कसरी आइरहेछ छ भन्दाखेरि चाहिँ अनइभन के कन्सट्यान्ट नै छैन कि एउटै अमाउन्ट नै छैन फरक फरक अमाउन्टको चाहिँ हामीले जेनेरेट गरौँ कहिले अब मानौँ न कहिले कस्तो भइरहेछ भन्दा चाहिँ कहिले चाहिँ मानौँ पाँच हजार बराबरको इन्फ्लो भयो तर यहाँ गएर चाहिँ दस हजार भइदियो कि एउटै भयो त पहिला एक वर्षमा सुरुको फर्स्ट इयरमा हामीलाई पाँच हजार इन्कम भएको थियो भने चाहिँ इयर टूमा पनि पाँच हजारै भयो त भएन दस हजार बढ्यो र हाम्रो इयर थ्रीमा चाहिँ फेरि नौ हजार भयो अब सेम भएन नि त कुनै पनि इयरमा सेम नै भएन क्या यसरी कहिले पन्ध्र हजार आयो कसैले कहिले त यहाँ दुई हजार पनि आउन सकिन्छ घटाउ पनि सकिन्छ नि त इन्फ्लोमा होइन यसरी कहिले बिस हजार आयो यसरी चाहिँ अनइभन तरिकाले चाहिँ क्यास चाहिँ के भइरहेछ त इन्फ्लो भइरहेछ कि जस्तै कहिले यहाँ पन्ध्र हजारै आउन सकिन्छ तर लगातार एउटै अमाउन्ट चाहिँ आएन नि त होइन कन्सटेन्टली चाहिँ एउटै एमाउन्टबाट आएको चाहिँ इन्भेस्टमेन्ट गरिएकोबाट हाम्रो एमाउन्ट रिसिभ भएन नि त क्यास फ्लो भएन नि त हो त्यसलाई चाहिँ हामी के भन्छौँ अनइक्वल अर अनइभन क्यास फ्लो आफ्टर ट्याक्सेस हो त्यस्तो अवस्थामा हामीले पेब्याक पिरियड निकाल्ने फर्मुला भनेको चाहिँ मिनिमम इयर प्लस के हुन्छ अनरेकर्डेड अमाउन्ट डिभाइड बाई नेक्स्ट इयर क्यास इन्फ्लो भन्ने कुरा रहेको छ यसरी चाहिँ हाम्रो एन्सरहरू सबै चाहिँ इयर्समा आउने गर्दछ हामीले इयर्स नै निकाल्यो नि त पेब्याक पिरियड हुनको लागि हामीले इन्भेस्टमेन्ट गरेको एमाउन्ट चाहिँ हामीलाई रिटर्न हुनको लागि चाहिँ त्यही बराबरको अमाउन्ट हुन्छ नि जुन इन्भेस्टेड गरेको अमाउन्ट चाहिँ रिटर्न हुनुको लागि चाहिँ कति टाइम लाग्छ भनेर थाहा पाउनुको लागि हुन्छ त्यही भएर हामीले एन्सर पनि इयर्समा नै आउने गर्दछ र अब हामीले यसरी पेब्याक पिरियड निकाल्न पनि सिकिसकेपछि के हुन्छ भन्दा हामीले डिसिजन लिन सक्नुपर्ने हुन्छ कि इन्डिपेन्डेन्ट प्रोजेक्ट यदि इन केस अफ इन्डिपेन्डेन्ट प्रोजेक्ट, प्रोजेक्ट हेर्नु है त यो इन्डिपेन्डेन्ट प्रोजेक्टको हकमा हामीले डिसिजन कसरी लिने त यो पेब्याक पिरियडको बेसिसमा अब मानौँ न हामीले एक्सेप्टेड गर्नु पर्यो अरे प्रोजेक्ट यदि चाहिँ के भन्दाखेरि पेब्याक पिरियड चाहिँ के छ त हाम्रो लेस देन अर इक्वल टु म्याक्सिमम एक्सेप्टेबल पेब्याक पिरियड द्याट इज स्ट्यान्डर्ड लाइफ भन्ने कुरा रहेको छ है र रिजेक्टेड गर्नुपऱ्यो कहिले भन्दा चाहिँ इफ द पेब्याक पिरियड इज ग्रेटर देन द म्याक्सिमम् एक्सेप्टेबल पेब्याक पिरियड द्याट इज स्ट्यान्डर्ड लाइफ भन्ने कुरा रहेको छ जस्तै यो चाहिँ हाम्रो के भयो त डिस्टन्स भयो नि त इन्डिपेन्डेन्ट प्रोजेक्टको हकमा र अब एकपल्ट हामीले अहिले यहाँ हेरेकोसम्म कुरालाई हामी एकपल्ट रि गऱ्यौँ है त्यसमा नन डिस्काउन्टेड क्यास फ्लो मेथड यो भनेको होइन क्यापिटल बजेटिङ टेक्निकको नन डिस्काउन्टेड क्यास फ्लो जसलाई चाहिँ हामीले टाइम भ्यालु अफ मनीले चाहिँ केही पनि म्याटर गर्दैन कि कुनै पनि रेटले हामीले यसलाई डिस्काउन्टिङ गर्दैनौँ किनभनेदेखि हामीलाई मतलबमै छैन यसो टाइम भ्यालु अफ मनीको वि जस्ट कन्सिडर क्यास इनफ्लो एन्ड द क्यास आउट फ्लो र नम्बर हाम्रो नम्बर वानमा रहेको छ यो टेक्निक अन्तर्गत पेब्याक पिरियड जसलाई चाहिँ हामी ट्रेडिसनल मेथड पनि भन्छौँ द पिरियड अफ द टाइम रिक्वायर फर कुमुलेटिभ एक्सपेक्टेड क्यास फ्लो फ्रम एन इन्भेस्टमेन्ट प्रोजेक्ट टु इक्वल द इनिसियल क्यास फ्लो न अब के भन्दा चाहिँ फर्मुला रहेको छ क्या इफ द प्रोजेक्ट जेनेरेट्स कन्सट्यान्ट अर द इभन क्यास फ्लो आफ्टर ट्याक्सेस पे ब्याक पिरियड क्यास आउटले अर्थात् इन्भेस्टमेन्ट डिभाइड बाई एनुअल क्यास इनफ्लो यो भनेर चाहिँ हामीले सर्ट फर्ममा लेखेको मात्रै हो है यो अन अनइभन इभन नभएर इभन र कन्सट्यान्ट भन्नुको अर्थ त हामीले बुझिहाल्यौँ नि यसबाट है ठ्याक्कै हेर्नु एउटै सेम एमाउन्ट अफ द इन्फ्लो भयो कि है र अर्को भनेको इफ द प्रोजेक्ट जेनेरेट्स अनइक्वल इक्वल अर द अनइभन इभन क्यास फ्लो आफ्टर ट्याक्सेस पेब्याक पिरियड चाहिँ कति भयो त मिनिमम इयर प्लस अनरेकर्डेड एमाउन्ट डिभाइड बाई नेक्स्ट इयर क्यास इन्फ्लो है अर्थात् के भन्दा चाहिँ हामीले इन्भेस्टमेन्ट यक्स गऱ्यो भनेदेखि हाम्रो कहिले पनि कुनै पनि इयरमा चाहिँ सेम एमाउन्टको चाहिँ भन्यो कि अर्थात् लगा लगातार चाहिँ एउटै एमाउन्ट बराबरको क्यास इन्फ्लो भएन अनइभन तरिकाले भयो कि कन्टाइन छैन कि अनइक्वल छ कि भनेपछि यसरी कहिले पाँच हजार भयो कहिले दस हजार कहिले नौ हजार कहिले पन्ध्र हजार र कसै कहिले दुई हजार पनि भयो र कहिले बिस हजार पनि भयो र कहिले पन्ध्र हजार पनि भयो तर इक्वल छैन भन्ने कुरा भयो र हाम्रो यहाँ डिसिजन्स यो डिसिजन चाहिँ हामी लिन सक्नुपर्ने हुन्छ हामीले एक्जाममा सोध्छ नि त डिसिजन नै जति हामीले डिसिजन दिन सक्यो त्यही त त्यति नै हाम्रो मार्क्स आउने हो त होइन हामीले डिसिजन लिनको लागि पनि कति क्वेसनहरू सोधिरहेको हुन्छ इन्डिपेन्डेन्ट प्रोजेक्ट्समा अब एक्सेप्टेड कहिले गर्ने भन्दा इफ द पेब्याक पिरियड इज लेस देन अर इक्वल टु म्याक्सिमम् एक्सेप्टेबल पेब्याक पिरियड द्याट इज स्ट्यान्डर्ड लाइफ है र नम्बर टूमा चाहिँ रिजेक्टेड इफ पेब्याक पिरियड इज ग्रेटर देन म्याक्सिमम् एक्सेप्टेबल पेब्याक पिरियड द्याट इज स्ट्यान्डर्ड लाइफ भन्ने कुरा भयो यसरी चाहिँ हामीले यो सानो कन्सेप्ट पेब्याक पिरियडको र अब हामी यसको एडभान्टेज एन्ड द डिसएडभान्टेजेस हामी हेर्न जान्छौँ जुनमा चाहिँ हामीले धेरै कभर गरेको छैन जस्ट तिनवटा मात्रै छ है त यसको हाम्रो एडभान्टेजेस अन्तर्गत के छ त पेब्याक पिरियडकै यो एकदमै सिम्पल छ र इजी छ टु अन्डरस्ट्यान्ड बुझ्नको लागि चाहिँ एकदम सिम्पल र सजिलो रहेको छ यो पनि हाम्रो एडभान्टेज तेज एडभान्टेजेस अन्तर्गत नै पऱ्यो नम्बर टुमा चाहिँ हामीले यसमा युज एज स्क्रिनिङ एट द इनिसियल स्टेज हामीले सुरुमा चाहिँ अब हामीले सक्छौँ कि यसलाई चाहिँ हामीले चाहिँ कुनै पनि प्रोजेक्टमा चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ अब हामीलाई कति पिरियडमा रिटर्न हुन्छ अब धेरै वर्षसम्म पछि मात्र रिटर्न हुने रहेछ रिटर्न हुनलाई नै गाह्रो रहेछ इन्भेस्टमेन्ट गरेको भनेदेखि त्यस्तो अवस्थामा अब हामीले एडभान्टेजेस अब त्यस्तो अवस्थामा अब हामीले के गर्छ भन्दा चाहिँ इन्भेस्टमेन्ट गर्दैन नि त हो त्यस्तो कुराहरूलाई हेर्नको लागि चाहिँ ओभरभ्यू लिनको लागि अर्थात् स्क्रिनिङ गर्नको लागि चाहिँ हाम्रो पेवा पिरियडले चाहिँ हेल्प गर्दछ त्यही भएर यो जहाँ चाहिँ स्क्रिनिङ एट द इनिसियल स्टेज भनेको छ र अर्को छ इट एडजस्ट फर अनसर्टेन्टी अफ द लेटर क्यान्स फ्लोज भने चाहिँ यसले चाहिँ कसलाई एडजस्ट गर्छ भन्दा चाहिँ अनसर्टेन्टी अफ द लेटर क्यास पछि आउन सक्ने जुन अनसर्टेन क्यास फ्लो हुन्छ नि फिक्स यति नै आउँछ भन्न सकेन जुन अनसर्टेन छ नि हो त्यो क्यासप्लोलाई चाहिँ यसले एडजस्ट गर्ने काम गर्दछ यो नि हाम्रो भयो एडभान्टेजेज अर्थ अथवा यसलाई के भनिन्छ फाइदाहरू र यसमा रहेको छ डिसएडभान्टेज अर के भयो त्यो डिसएडभान्टेज भन्छ के भयो बेफाइदाहरू अनि यसमा के छ नम्बर आईमा वानमा इग्नोर्स द टाइम भ्यालु अफ द मनी यसले चाहिँ केलाई इग्नोर्स गर्छ भन्दा चा चाहिँ टाइम भ्यालु अफ मनीलाई चाहिँ इग्नोर्स गर्ने गर्दछ यसको चा। चाहिँ यो बेफाइदा अन्तर्गत पर्ने गर्दछ अघि भने नि त यसले डिस्काउन्टिङ नै गर्दैन यसले जति क्यास इन्फ्लो भएको जुन पिरियडमा जति क्यास आफ्लो भएको त्यसलाई मात्रै कन्सिडर गर्छ र यसरी नम्बर टूमा छ इग्नोर्स द टाइमिङ अफ द क्यास फ्लोज है कुन बेलामा क्यास फ्लोज भयो कुन बेलामा त्यहाँ त्यहाँ साफ्लोज भयो भन्ने कुरा नै यसलाई कन्सिडर गर्दैन भनेपछि हाम्रो नम्बर वान पोइन्ट जस्तो भयो टाइम भ्याल्यु अफ मनलाई चाहिँ इग्नोर गर्ने भनेर र नम्बर थ्रीमा चाहिँ हाम्रो इट इग्नोर्स एन्ड आर्बिट्रेरी कट अफ पोइन्ट भनेपछि के भयो त यसले चाहिँ के गर्छ त आर्बिट्रेरी कट अफ पोइन्टलाई चाहिँ माग्ने गर्दछ कि है त्यस कारणले गर्दा चाहिँ यो चाहिँ हाम्रो बेफाइदा अन्तर्गत पऱ्यो यसरी हामीले यसमा यो हाम्रो छोटो भिडियो छ यसमा एडभान्टेजेस एन्ड द डिसएडभान्टेजेस यसरी र अब हामी नेक्स्ट भिडियोमा चाहिँ अब अरू डिस्काउन्टिङ डिस्काउन्टेड पेब्याक पिरियड कसरी निकाल्ने भन्ने कुराहरू पनि हेर्छौँ र साथै अब क्यापिटल बजेटिङसँग सम्बन्धित अरू क्वेसनहरू पनि हामी कभर गर्छौँ र यदि केही पनि कन्फ्युजन छ भनेदेखि कमेन्ट बक्समा राख्नु सक्नुहुनेछ है त आजलाई यति नै